हेलो एभ्रिवान, वेलकम टु माई भिडियो। देखि नै सक्नुभयो तपाईहरुले मैले चाहिँ आज यो बेडा चाहिँ चलिरहेको दृश्य बनाएको छु हैन। मैले चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ कस्तो राम्रो मौसम देखे अनि अब यो बेडा चाहिँ कस्तो अर्कै प्रकारको देखे अनि त्यही भएर चाहिँ मैले एउटा सानो भिडियो बनाइहाले, छोटो भिडियो हैन। आज बाख्रा पनि देखिँदैछ अनि यो चाहिँ कस्तो किसिमको बेडा हो कि अजिबको बेडा छ यार। मैले यस्तो बेडा नेपालमा देखेकै थिएन। तर यहाँ चाहिँ साथीहरु यो कुन किसिमको बेडा हो भनिदिनु भयो। यसको त के भन्छ यसलाई कस्तो झुन्डेको हुँदो रहेछ क्या। पुच्छार हो कि के हो, पुच्छार चाहिँ ठुलो परेको यस्तो बेडा त मैले देखेको थिइनँ। तर यहाँ चाहिँ यस्तो बेडा पाउँदो रहेछ है। मदेखि भागिसक्यो यार बेडाहरू पनि। म चाहिँ यहाँ भिडियो बनाउनलाई झन् नजिक नजिक आउँछु, उति टाढा टाढा भाग्छ बेडाहरू। रातो रातो फल पाक्दो रहेछ साथीहरु। यो चाहिँ के को फल होला, यस्तो रातो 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 हुँदो रहेछ हैन पाक्दाखेरि चाहिँ। अनि एकदमै धेरै फलिरहेको रहेछ, दाना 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 दाना। कस्तो राम्रो फुल्दो रहेछ सानो फुल अनि त्यसपछि दाना हुँदो रहेछ साथीहरु। आकाशै